हिन्दी चलचित्र प्रदर्शनमा रोक नलगाउन अदालतले दिएको आदेशपछि अदालत र कानुनलाई मान्दिन भन्दै अभिव्यक्ति दिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्ध अदालतको अवहेलना सम्बन्धी मुद्दा दर्ता। अब के हुन्छ कारबाही, यसको विषयमा पुरै जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई आधार बनाएर फिल्म मेयर साहब निर्माण हुने, नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान खुल्ला रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। प्रहरी जवान र हवलदारलाई 16 वर्षमै अवकाश दिने प्रस्ताव तयार भइसकेको जानकारी। ठुलो भइसके पछाडि पाक्ला भनेको फल पक्ल्याक्कै झर्यो भन्दै माधव कुमार नेपाल लक्षित एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। एउटा असफलता यात्राको अन्त्य होइन भन्दै क्रिकेट टिमलाई ओलीको सान्त्वना। नेपाल फर्केपछि सँगै खाना खाने गरी भेट्ने बाचा। नेकपा विभाजनको उद्देश्य के थियो विश्लेषण हुनुपर्छ भन्दै एमाले अध्यक्ष ओलीको टिप्पणी। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली पशुपतिनाथ पुग्यो। सीसीटीभी जोडेर जलहरीको नापतौल गरिँदै पशुपतिको जलहरी जोख्न किन पुग्यो अख्तियार, यसको विषयमा पुरै जानकारी। 1X बेटमा पक्राउ परेका 8 जना कलाकारलाई थप 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। काठमाडौँ महानगरपालिकाले ल्यायो 25 अर्ब 54 करोड रुपैयाँको बजेट। काठमाडौँमा शहरी सौन्दर्यलाई प्राथमिकता, पूर्वाधार निर्माणमा 1/3 बजेट विनियोजन। काठमाडौँ महानगरपालिकाले छुट्यायो सडक बत्तीका लागि 30 करोड रुपैयाँ। काठमाडौँ महानगरले 300 कुचिकाण र 151 नगर प्रहरी थप गर्ने। काठमाडौँ महानगरपालिकाले आफ्नै टेलिभिजन स्थापना गर्ने। ललितपुर महानगरपालिकाले ल्यायो 6 अर्ब 50 करोडको बजेट। भरतपुर महानगरको 6 अर्ब 31 करोड। विराटनगरले ल्यायो 3 अर्ब 28 करोड 50 लाखको बजेट। भोलि मंगलबारदेखि गृहमन्त्री नारायण काजी श्रेष्ठ चीन भ्रमणमा जाने। आफ्नो चीन भ्रमण लगानी र व्यापार प्रवर्धनका विषयमा केन्द्रित हुने मन्त्री श्रेष्ठको भनाई। संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्ने नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको धारणा। जसपाको विधान अधिवेशन। एमालेमा निलम्बित 70 वर्षे उमेर हद जसपामा प्रस्ताव। 13 पदाधिकारी सहित 151 सदस्यीय केन्द्रीय समिति बन्यो। नेपाली कांग्रेस छिया भयो, पुनः जीवन दिनुपर्ने खाँचो रहेको नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाको धारणा। जसपा नभएको भए नागरिकता समस्या कहिले हल हुने थिएन भन्दै जसपा अध्यक्ष उपेन्द्र यादवको ठोकुवा। हामीले उठाएका मुद्दाको सम्बोधन नभए हामी टुलु हेरेर बस्दैनौं भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारको चेतावनी। सिद्धान्त त बजेट संशोधन गर्न नमिल्ने जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको जिकिर। बजेट धेरै लैजान मन्त्री नै हुनुपर्ने अवस्था सरकारले देखायो भन्दै नेसपाका उपाध्यक्ष एवं सांसद राजेन्द्र पाण्डेको टिप्पणी। एमाले सरकार बनाउन हतारिँदैन, मौका आए छोड्दैन भन्दै सांसद रघुजी पन्तको भनाई। उच्च पदस्थ व्यक्तिहरूको सुविधामा कटौती गरौं भन्दै जसपा सांसद रञ्जु कुमारी झाको प्रस्ताव। राष्ट्रपति र उपराष्ट्रपतिका सल्लाहकारलाई तिरेको बजेट जनताको करको दुरुपयोग भएको सांसद रघुजी पन्तको टिप्पणी। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम यङ वर्ल्ड पोलिटिसियन अफ द इयर अवार्डको सर्ट लिस्टमा परिन्। उपराष्ट्रपति पद आवश्यकै नरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको धारणा। आर्थिक अवस्था सुदृढ बनाउन सत्ता पक्ष र प्रतिपक्ष एक हुनुपर्ने सांसद देवेन्द्र पौडेलको जिकिर। नेपाली हाम्रो जातबाट हटाइयो राजु परिवारको स्वर र विवादित दृश्य। गुल्मीमा खहरेले बगाउँदा बाबुको मृत्यु, छोरी बेपत्ता। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका शौचालयमा अब एटिएमबाट सेनिटरी प्याड लिन सकिने। समयमै कोरिया जान नपाएपछि इपिएस शाखा घेराउ। नेप्से परिसूचक 62.21 अङ्कले वृद्धि। करिब 4 अर्ब आन्तरिक ऋण उठाउँदै नेपाल सरकार 20.5 अर्ब नवीकरण गर्ने तयारी। अप्पर स्याङ्गे हाइड्रो पावरको आइपिओ खुल्यो। रुसको निजी सैन्य समूह वागनर नाटकीय रूपमा पछि हट्यो। रुसको सम्भावित संकट टरेको विश्लेषण। साफ च्याम्पियनशिप 2023 मा मालदिव्स विरुद्ध पुनरागमन जितले बंगलादेशको आशा कायमै। कञ्चनपुर राइनोज र बजाज खड्ग वारियर्स सप्तरी प्रिमियर लिगको फाइनलमा प्रवेश। कावा नेसन्स लिगमा नेपाल जितविहीन। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मानिसको शरीरलाई आइरन किन चाहिन्छ भन्ने विषयवस्तुमा केही टिप्स प्रस्तुत गर्छौं र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल
असार 11 गते सोमबार इस्वीसम्म सन् 2023 जुन 26 तारिक। आज असार शुक्ल अष्टमी, अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ काठमाडौँका मेयर बालेन शाह विरुद्ध अवहेलनाको मुद्दा दर्ता भएको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अदालतको अवहेलना गरेको भनी सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। अधिवक्ता वर्षा कुमारी झाले मेयर शाह विरुद्ध अदालतको अवहेलनामा कारबाही हुनुपर्छ भनी निवेदन पेश गर्नु भएको हो। उहाँले पेश गरेको निवेदन न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको एकल इजलासमा पेशी तोकिएको छ। इजलासले आवश्यक ठानेर निवेदन अगाडि बढाएमा त्यसले मुद्दाको रूप लिनेछ। केही दिन अघि मेयर शाहले भारतीय चलचित्रलाई नेपाली हलमा चलाउन नदिने भन्ने आफ्नो निर्णय विरुद्ध अन्तरिम आदेश दिएको उच्च अदालतको आलोचना गर्नुभएको थियो। उहाँले उक्त आदेशको आफूले पालना नगर्ने भन्दै अदालत नै भारतबाट प्रभावित भएको आरोप लगाउनु भएको थियो। दर्शक महानुभाव, बालेनले जुन खालको अभिव्यक्ति व्यक्त गर्नु भएको थियो त्यतिखेर सबैले उहाँलाई सपोर्ट गरेका थिए, सबैले उहाँलाई चाहिँ साथ दिएका थिए। तपाईँहरूले पनि कतिपयले फेसबुकमा स्ट्याटस लेखेर बालेन जस्तो लिडर हुनुपर्छ भन्नुभएको थियो। तर अदालतका विरुद्ध बोल्दा कानुन मान्दिन भन्दा आज उहाँलाई सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दर्ता भएको छ अथवा भनौँ निवेदन भएको छ र न्यायाधीशले चाहेमा यो मुद्दाका रूपमा अगाडि बढ्नेछ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको कार्यमा आधारित रहेर निर्देशक राजु गिरीले फिल्म मेयर साहब निर्माण गर्नुहुने भएको छ। मेयर भएपछि बालेनले गरेका कामहरूलाई समेटेर आफूले फिल्म निर्माण गर्न लागेको निर्देशक गिरीले घोषणा गर्नुभयो। फिल्मका लागि लोगो समेत सार्वजनिक गरिएको छ। बालेनजी मेयर भएपछि उहाँले गरेका सकारात्मक कार्यहरूलाई फिल्ममा समेट्नेछौँ। यो फिल्मले देश परिवर्तनमा राम्रो सन्देश दिनेछ भन्ने आशा हामीले राखेका छौँ, गिरीले भन्नुभयो। फिल्ममा समाजका लागि काम गर्दा उहाँले भोग्नु परेका पारिवारिक चुनौतीलाई पनि कथावस्तुमा समेटिने उहाँले बताउनु भएको छ। भदौ अन्त्यदेखि छायाङ्कन सुरु हुने बताइएको यो फिल्मका कलाकार तय गर्न भने बाँकी छ। अहिले प्री प्रोडक्सन र पटकथा लेखनको कार्य भइरहेको उहाँले बताउनु भएको छ। विनिता फिल्म्सको प्रस्तुतिमा निर्माण हुने फिल्ममा विनिता गुरुङ र मौसमी महर्जनको लगानी रहनेछ। फिल्ममा निर्देशक गिरीको कथा, भोजराज देवकोटाको पटकथा तथा संवाद, अर्जुन पोखरेल र सन्तोष श्रेष्ठको सङ्गीत रहनेछ। नारायण खाती सिनेमाका सहनिर्माता हुन्। निर्देशक गिरीले अर्को फिल्म नम्बर इज सुन भदौ 1 गतेदेखि प्रदर्शनको तयारीमा रहेको बताउनुभयो। गृहमन्त्री नारायण काजी श्रेष्ठले तथ्य र प्रमाणका आधारमा नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने कार्यमा थप काम कारबाही अगाडि बढ्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले यस्तो बताउनुभयो। अनुसन्धानले केही पात्रहरूलाई अभियोजनको प्रक्रियामा अदालतमा अगाडि बढाएको छ। पूर्वपक्षका लागि थुनामा छन् र केही अनुसन्धानको प्रक्रियामा अगाडि बढिरहेको र अनुसन्धानको तथ्य र प्रमाणका आधारमा थप काम कारबाही अगाडि बढ्ने पनि प्रश्न नै छ, उहाँले भन्नुभएको छ। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्रीहरूसहित 16 जनालाई पूर्वपक्षका थुनामा पठाउन काठमाडौँ जिल्ला अदालतले आदेश दिइसकेको छ। पहिलो चरणको अनुसन्धान पूर्ण नभएको भन्दै जिल्ला सरकारी वकिलको कार्यालयले दोस्रो चरणको अनुसन्धानका लागि प्रहरीलाई निर्देशन दिएको छ। दोस्रो चरणको अनुसन्धान पश्चात तथ्य र प्रमाणका आधारमा थप कारबाही हुने गृहमन्त्री श्रेष्ठले बताउनु भएको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रकाशले प्रहरी जवान र हवलदारलाई 16 वर्षमा नै अवकाश दिने प्रस्ताव तयार भइसकेको बताउनु भएको छ। गृह मन्त्रालयको बजेटमाथि संसदमा भएको छलफलमा उठेका प्रश्नको जवाब दिने क्रममा श्रेष्ठले प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउने गरी कानुनको मस्यौदा तयार भइसकेको बताउनुभयो। उहाँले प्रहरी संगठनभित्र प्रहरी जवान, सहायक हवलदार असै र सहीको प्रोत्साहनको व्यवस्था राम्रो नभएको बताउनु भएको छ। एसएसपीबाट 9 महिनामा डीआईजी, एआईजी हुँदै आईजीपी भए पनि प्रहरी जवानदेखि सहीसम्म पदोन्नतिको व्यवस्था राम्रो नभएको उहाँले बताउनुभयो। यसलाई सम्बोधन गर्न र क्याडर ल्याडर प्याटर्न मिलाउन पनि जवान, हवलदार र सहायक हवलदारलाई 16 वर्ष तथा असै र सहीलाई 18 वर्ष सेवा अवधि पुगेपछि रिटायरमेन्ट दिने र 20 वर्ष सेवा पुग्दा पेन्सन दिने व्यवस्था लागू गर्न गृह मन्त्रालयले आफ्नो प्रस्ताव अन्य मन्त्रालयमा पठाइसकेको उहाँले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बाह्य शक्तिको रिमोटबाट माधव नेपालले पार्टी विभाजन गरेको आरोप लगाउनुभयो। केशव प्रसाद बडालद्वारा लिखित सिंहावलोकन लोकार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पार्टी विभाजन गर्दा कति आन्तरिक र बाह्य कारण थियो त्यो विश्लेषण गर्नुपर्ने बताउनुभयो। उहाँले माधव नेपाललाई कटाक्ष गर्दै भन्नुभयो, आन्दोलनको क्रममा केही पात झर्दै जान्छन्, केही बिरुवा बिग्रिन्छ, केही कोपिला र चिचिला पनि झर्छ,
केही ठुला पनि झर्छन्। ठुला भइसकेपछि अब त पाक्ला पाक्ला भनेको बेलामा पक्ल्याक्क झरिदिन्छ। आन्दोलनभित्र विभिन्न वैचारिक रोगहरू हुन्छन्, प्रवृत्तिगत रोगहरू हुन्छन्, त्यसले लाग्छ। त्यही रोगले कहिले कहिले केही मान्छेहरूलाई लान्छ, तर आन्दोलन मर्दैन उहाँको भनाइरहेको छ। कम्युनिस्ट भनेर जे बुझिन्थ्यो आजको अवस्थामा त्यो नभएको उहाँले बताउनुभयो। ओलीले भन्नुभयो चिनिया कम्युनिस्ट पार्टीले कम्युनिस्ट नीति पनि छोड्यो भन्छन्, अनि फेरि त्यसलाई किन डेमोक्रेटिक भनेर किन नमाने त? कम्युनिस्ट नीति छोडेपछि डेमोक्रेटिक हुन्छ, नहुने के भएको थियो उहाँले भन्नुभएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मेहनत कहिलेकाहीँ परिणाम प्राप्त हुन नसके पनि निराश नहुन भन्दै नेपाली क्रिकेट टिमलाई सान्त्वना दिनुभयो। नेपाली टिम नेदरल्यान्डसँग पराजित भएपछि एउटा स्टाटस लेख्दै ओलीले मेहनत जननी र परिणाम शिशु भएको बताउनुभयो। उहाँले भन्नुभयो मेहनत जननी हो भने परिणाम शिशु हो। कहिलेकाहीँ मेहनतका बावजुद पनि परिणाम प्राप्त नहुन सक्छ, यसबाट निराश हुनु हुँदैन। परिणाम हामीले सोचे जस्तो नभए पनि नेपाली टिमको मेहनत कमजोर थिएन। मेहनतका लागि धन्यवाद नेपाली क्रिकेट टिम। आफूले खेल मोबाइलबाट लाइभ हेरेको उल्लेख गर्दै नेपाल फर्किएपछि टोलीसँग सँगै खाना खाने गरी भेटौँला उहाँले भन्नुभएको छ। मोबाइलमा इन्टरनेट स्लो भएर केही डिस्टर्ब भए पनि खेल हेरेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो एउटा असफलता यात्राको अन्त्य होइन, हाम्रो यात्रा जारी छ उहाँले भन्नुभएको छ। दर्शक महानुभाव, केपी शर्मा ओलीको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच एमाले अध्यक्ष ओलीले नेकपा विभाजनको यथार्थ विश्लेषण गर्नुपर्ने बताउनुभयो। केशव प्रसाद बडालद्वारा लिखित पुस्तक सीमावलोकनको लोकार्पण गर्दै उहाँले नेकपा विभाजन भयो भनेर मात्रै धेरैले नबुझ्ने भन्दै विभाजनका कारणहरूको विश्लेषण हुनुपर्ने बताउनुभयो। 2.5 वर्ष अघि हाम्रो पार्टी विभाजन भयो। त्यो विभाजन यसो भन्यो भनेर मात्र हुँदैन। यसका पछाडिका कारणहरू के थिए, उद्देश्य के थिए, किन विभाजन भयो, किन गरियो, कस्तो पृष्ठभूमिबाट त्यो विभाजनसम्म पुग्यो, यी कुराहरू अलिकति आउनुपर्छ उहाँको भनाइ छ। विभाजन भयो भन्ने मात्र कुरा भन्दा अलि त्यसलाई किन र कसरी, केका लागि विभाजन भयो, के उद्देश्य थियो, त्यसमा आन्तरिक कारण कति थियो, बाह्य कारण कति थियो, स्वचालित कति थियो भन्ने कुरा हुनुपर्छ उहाँको भनाइ छ। परिचालित कति थियो, रिमोट कन्ट्रोल कति थियो, त्यहीँबाट बटन घुमाउने कति थियो, यो सबै कुराले हामीलाई यथार्थ विश्लेषण आन्दोलनको हितका लागि गर्यौं भने त्यसले भविष्यलाई राम्रो हुन्छ ओलीको भनाइरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोली पशुपतिनाथको ज्योतिर्लिङ्गमा राखिएको जलहरीमा प्रयोग भएको सुनको नाप जाँच गर्न पशुपतिनाथको परिसर पुगेको छ। निर्धारित भन्दा कम तौलको सुन राखेर जलहरी बनाइएको झुरीपछि अख्तियारले अनुसन्धान थालेको थियो। नेपाली सेनाको 24 घण्टे पहरामा बनाइएको जलहरीको वास्तविक तौल पत्ता लगाउन अख्तियारको अनुसन्धान टोली पशुपतिनाथ पुगेको हो। आइतबार अपराह्न अख्तियारको टोलीले जलहरीमा प्रयोग भएको सुनको सत्य तथ्य जाँच गर्न जाने भएपछि मन्दिर खाली गराइएको थियो। त्यस क्षेत्रमा नेपाली सेना लगायत सुरक्षाकर्मीहरूले सुरक्षा प्रदान गरिरहेका थिए। जलहरीमा जडित सुनको विषयमा विवाद उत्पन्न भएपछि अख्तियारले नाप जाँच गर्न लागेको हो। मन्दिर परिसरमा पुगेको अख्तियारको टोलीले सीसी क्यामेरा जडान गरेर नाप्ने जनाइएको छ। त्यसो त पशुपतिको जलहरी जोख्न अख्तियार किन पुग्यो त? चाँदीको जलहरी पुरानो भएपछि 2 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले पशुपतिको मूर्तिमा सुनको जलहरी राख्ने विवादास्पद निर्णय गरेको थियो। 108 किलो सुन किनेको पशुपति क्षेत्र विकास कोषले करिब 106 किलो सुन मात्रै खपत गरेको भनी उजुरी परे पनि अख्तियारले यो विषयमा अनुसन्धान अगाडि बढाएको थिएन। त्यही उजुरी अनुसन्धानका क्रममा अख्तियारले जलहरी जाँच्न थालेको हो। अनुसन्धानका क्रममा अख्तियारको टोलीले पशुपति मन्दिरबाट जलहरी निकाल्नेछ, मन्दिर परिसरमा ल्याएर नाप जाँच गर्नेछ। करिब 1 क्विन्टलको जलहरी विभिन्न भाग मिलाएर जडान गरेकाले टुक्रा टुक्रा पारेर मात्र निकाल्न सकिन्छ। नाप जाँचको दृश्य रेकर्डका लागि अख्तियारको टोलीले अस्थायी रूपमा सीसीटीभी क्यामेरा जडान गरेको छ भने काठमाडौँ महानगरपालिकाका वडा प्रतिनिधि, प्रहरी, वृत्त, गौशालाको टोली, पशुपति क्षेत्र विकास कोष र पुजारीहरूलाई राखिएको छ। पशुपतिमा जलहरी निर्माणका लागि लागत एस्टिमेट तयार गर्दा 108 किलो सुन लाग्ने अनुमान भएको थियो। सुनको जलहरी राख्न सरकारले नेपाल राष्ट्र बैंकबाट 103 किलो 773 ग्राम सुन 80 करोड 111 हजारमा किनेको थियो। पशुपति क्षेत्र विकास कोषले पनि सर्वोच्च अदालतमा पठाएको जवाफमा 103 किलो 773 ग्राम सुन किनेको भनी उल्लेख गरेको छ। 2077 फागुन 12 मा राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिनाथमा क्षमा पूजा गर्दा 108 किलोको जलहरी निर्माण गरी राखिएको भन्ने ब्यानर नै तयार गरिएको थियो। पशुपति क्षेत्र विकासको सम्बद्ध स्रोतका अनुसार जलहरी निर्माणका लागि करिब 100 किलो सुन लाग्ने भए पनि 108 किलो चाहिने भनी निर्णय भएको थियो। सुन कमौलो हुने भएकाले त्यसमा अरू धातु र रासायनिकको सम्मिश्रण गरियो। 2 किलो 890 ग्राम तामा, 1 किलो 249 ग्राम तामा, त्यस्तै गरी 12 ग्राम जिंक समेत गरी 107 किलो 924 ग्राम सुन कायम गरियो। 108 1008 जस्ता अंश शुभको प्रतीक मानिने भएकाले 108 किलो सुन पुर्याइएको थियो। सुनका बारेमा प्रश्न उठेपछि कोषका पदाधिकारीले भने रिङ बनाएर पशुपतिनाथको मूर्तिलाई पेटी बनाएर बाँधिएको भनी जवाफ दिएका थिए। पछि माइनेटमा साथै बाँकी रहेको सुन पशुपतिलाई पेटी र रिङ बनाएर चढाइयो भनी थपिएको थियो। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले असोज 2078 मा सुन कतै नहराएको दाबी गर्नुभएको थियो। उनीहरूले यो विषय
मुचुल्का लगायत अरू पनि कागजातमा उल्लेख गरेका थिएनन्। महालेखा परीक्षकको कार्यालयले 2 वर्ष अघि आफ्नो प्रतिवेदनमा भनेको थियो जलहरी बनाएर बाँकी रहेको सुनको सम्पूर्ण परिणाम रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश गरेको छैन। त्यसमा 10 किलो 976 ग्राम सुन बचेको थियो। त्यति बेलाको विनिमय दर अनुसार सुनको मूल्य 7 करोड 86 लाख 46 हजार रुपैयाँ थियो। व्यापारीहरूसँग सुन किन्ने योजना भनेकोमा पछि सार्वजनिक खरिद ऐन अनुसार बोलपत्र प्रकाशित गर्नुपर्ने भएपछि सोझै राष्ट्र बैंकबाट सुन खरिद भएको जनाइएको छ। यसरी पशुपतिको जलहरी जोख्न अख्तियार पुगेको छ। अब कस्तो खालको निर्णय आउँछ, जोखेर कति आउँछ सुन, यसको विषयमा हेर्न बाँकी छ। तर जुन खालको विवाद आएको छ यसप्रति तपाईँ के भन्नुहुन्छ? तपाईँलाई के लाग्छ कि साँच्चै सुन चाहिँ कतै भ्रष्टाचार भएको होला अथवा के भएको होला? तपाईँलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ जिल्ला अदालतले 1xBet प्रकरणमा पक्राउ परेका 8 जना कलाकार तथा युट्युबरलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी ध्यानबहादुर कार्कीका अनुसार आइतबार तेस्रो पटक म्याद थप गरिएको हो। गत जेठ 32 गते उपत्यका अपराध अनुसन्धान कार्यालयले हास्य कलाकार मनिजमान श्रेष्ठ बसी ध्रुवी, पवन खतिवडा म्याकेरी, राजु पौडेल, राजु मास्टर, सरोज घिमिरे ढेडु बुडु, बेगम नेपाली भटपटे माइला तथा युट्युबरहरू एलिस राई, जलन घरतिमगर जलन र गणेश देवकोटा जेडीलाई पक्राउ गरेको थियो। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपैयाँको बजेट ल्याएको छ। चालुतर्फ 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगततर्फ 16 अर्ब 93 करोड 24 लाख 92 हजार रुपैयाँको बजेट विनियोजन गरिएको छ। चालुतर्फ कुल बजेटको 33.72 र पुँजीगततर्फ 66.28% बजेट छुट्याइएको छ। आइतबार नगरसभाको बैठकमा उपमेयर सुनिता ढङ्गोलले प्रस्तुत गरेको बजेटको सबैभन्दा ठूलो स्रोत बैंक मौजदात छ। महानगरको बैंक मौजदात 11 अर्ब 75 करोड रुपैयाँ रहेको जनाइएको छ। त्यस्तै संघीय सरकार र प्रदेश सरकारको सशर्त अनुदान 1 अर्ब 45 करोड 62 लाख, निशर्त अनुदान 89 करोड 36 लाख, आन्तरिक आय 6 अर्ब 39 करोड, राजस्व बाँडफाँडबाट 2 अर्ब 16 करोड रुपैयाँ र सामाजिक सुरक्षा र जग्गा एकीकरणबाट 2 अर्ब रुपैयाँ प्राप्त हुने उपमेयर डङ्गोलले जानकारी दिनुभयो। महानगरपालिकाले 10 विषयगत क्षेत्रका महानगर गौरवको योजनाका लागि 3 अर्ब 80 करोड रुपैयाँ विनियोजन गरेको छ। त्यस्तै महानगर स्वर्णिम योजना अन्तर्गत 25 वटा विषयगत क्षेत्रका योजनाका लागि पनि 2 अर्ब विनियोजन गरिएको जनाइएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा शहरी सौन्दर्यको पूर्वाधारलाई प्राथमिकता दिएको छ। महानगरपालिकाकी उपप्रमुख सुनिता ढङ्गोलले प्रस्तुत गरेको बजेटमा ठूलो रकम शहरी सौन्दर्यको पूर्वाधारमा छुट्याइएको छ। महानगरले आगामी आर्थिक वर्षका लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट ल्याएको छ र त्यसमा सबैभन्दा धेरै बजेट शहरी सौन्दर्यकरणलाई छुट्याइएको छ। धुलोरहित काठमाडौँदेखि हाई मास्ट लाइटसम्म बनाउने काठमाडौँ महानगरपालिकाको योजना छ भने प्रधानाध्यापकको भत्ता वृद्धि र 16 फार्मेसी बनाउने पनि योजना ल्याइएको छ। त्यस्तै कृषि उपजको भण्डारण र विषादी प्रयोगशाला बनाउने काठमाडौँ महानगरपालिकाले जनाएको छ। यसैबीच सडक बत्तीका लागि काठमाडौँ महानगरपालिकाले 30 करोड बजेट छट्याएको छ भने अब काठमाडौँ महानगरपालिकाले 300 कुचिकार र 151 नगर प्रहरी थप गर्ने योजना सार्वजनिक गरेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले आफ्नै टेलिभिजन स्थापना गर्ने घोषणा गरेको छ। टेलिभिजन स्थापनाका लागि महानगरले 5 करोड रुपैयाँ बजेट विनियोजन गरेको उहाँले जानकारी दिनुभयो। ललितपुर महानगरपालिकाले 6 अर्ब 50 करोड 5 लाख 88 हजारको बजेट ल्याएको छ। महानगरपालिकाकी उपप्रमुख मञ्जुला साकेले प्रस्तुत गरेको बजेटमा पुँजीगततर्फ 4 अर्ब 21 लाख 46 हजार र चालुतर्फ 2 अर्ब 49 करोड 84 लाखको बजेट आएको छ। ललितपुरले सडक पूर्वाधार, सम्पदा संरक्षण, 1 वडा 1 उद्यान, 1 घर 1 बोट, स्मार्ट स्ट्रिट लाइट, प्रत्येक वडामा सार्वजनिक शौचालय, अपाङ्ग मैत्री फुटपाथ लगायतका विषयलाई प्राथमिकतामा राखेको जनाइएको छ। चितवनको भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 6 अर्ब 31 करोड 79 लाख 90 हजार रुपैयाँ बराबरको बजेट पेश गरेको छ। महानगरपालिकाका उपप्रमुख चित्रसेन अधिकारीले पेश गरेको बजेटको स्रोतमा आन्तरिक आय 1 अर्ब 75 करोड, संघीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त अनुदान 1 अर्ब 83 करोड 79 लाख 75 हजार, राजस्व बाँडफाँडबाट 54 करोड 80 लाख 15 हजार, जनसहभागिताबाट 50 करोड, बैंक मौजदात 1 अर्ब 65 करोड, सडक बोर्डबाट नेपालबाट आउने 3 करोड रहेको जनाइएको छ। अन्तर सरकारी अख्तियारी शीर्षकमा अनुमानित 1 अर्ब 10 करोड रहने प्रक्षेपण पनि गरिएको छ। भरतपुर महानगरका 29 वडाका लागि प्रत्येक वडालाई 2 करोड 75 लाखका दरले 79 करोड 75 लाख विनियोजनका लागि प्रस्ताव गरिएको जनाइएको छ।
विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 3 अर्ब 28 करोड 50 लाख रुपैयाँको बजेट ल्याएको छ। नगरसभाको 12औं अधिवेशनमा उपप्रमुख शिल्पा निरला कार्कीले 3 अर्ब 28 करोड 50 लाख रुपैयाँको बजेट प्रस्तुत गर्नुभयो। बजेट वक्तव्यमा चालुतर्फ 1 अर्ब 51 करोड 83 लाख 25 हजार रुपैयाँ र पुँजीगततर्फ 1 अर्ब 71 करोड 66 लाख 75 हजार रुपैयाँ बजेट विनियोजन गरिएको छ। महानगरपालिकाले वित्तीय व्यवस्थापनतर्फ 5 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यस्तै महानगरपालिकाले चालु आर्थिक वर्षका लागि 4 अर्ब 17 करोड 9 लाख 98 हजार रुपैयाँको बजेट ल्याएको थियो। महानगरले आगामी आर्थिक वर्षका लागि प्रशासनिक खर्च मात्र 68 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको मंगलबारबाट चीनमा भ्रमण हुने भएको छ। मंगलबारबाट हुने आफ्नो चीन भ्रमण लगानी र व्यापार प्रवर्धनका लागि हुने गृहमन्त्री श्रेष्ठले बताउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले चीनको सिचुवान प्रान्तस्थित छिन्दुमा आयोजना हुने ट्रेड इन्भेस्टमेन्ट सम्बन्धी एक्सपोमा विशेष अतिथिको रूपमा आफू जान लागेको बताउनुभयो। उहाँले छिन्दु नेपालबाट चीन प्रवेश गर्ने नाका भएकाले पनि आफू सो कार्यक्रममा सहभागी हुनुले आर्थिक समृद्धिको एजेन्डालाई केही राहत मिल्ने र लगानी भित्राउन सकिने आशा रहेको बताउनुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभा बैठकमा बोल्दै प्रमुख सचेतक लेखकले बजेट संशोधन हुन नसक्ने अहिलेसम्मको व्यवस्था रहेको भन्दै आगामी दिनमा संसदले बजेट संशोधन गर्न सक्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले बजेट संशोधन हुँदैन भने संसदभित्र बजेटको सम्बन्धमा भएको छलफलको औचित्यमाथि नै प्रश्न उठ्न थालेको भन्दै यसप्रति सबै गम्भीर हुनुपर्ने बताउनुभयो। नेकपा एमाले व्यवहारिक नभएको भन्दै निलम्बन गरेको 70 वर्षीय उमेर हद जसपाले अघि सारेको छ। विधान अधिवेशनमा अध्यक्ष उपेन्द्र यादवद्वारा प्रस्तावित विधानको मस्यौदामा 70 वर्षीय उमेर हदको प्रस्ताव अघि सारिएको जनाइएको छ। प्रस्तावित विधानको धारा 86 मा भनिएको छ 70 वर्ष उमेर भएको व्यक्ति केन्द्रीय समिति, प्रदेश समिति, राष्ट्रिय समिति र जिल्ला समितिको पदाधिकारी पदमा निर्वाचित हुन वा मनोनित हुन पाउने छैन। पार्टीको निर्वाचित जिल्ला समिति, प्रदेश राष्ट्रिय समिति तथा केन्द्रीय समितिको पदाधिकारीको हैसियतमा कार्यरत एउटै व्यक्ति एउटै तह र एउटै पदमा लगातार 2 कार्यकाल वा 10 वर्ष भन्दा बढी कार्य पूरा गरी सकेको भए सोही पदका लागि पुनः उम्मेदवार हुन नपाउने जनाइएको छ। त्यस्तै अध्यक्ष यादवले पार्टीलाई 13 सदस्यीय पदाधिकारी बनाउन प्रस्ताव गर्नुभयो। राष्ट्रिय महाधिवेशनले अध्यक्ष 1, सहअध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1, उपमहासचिव 3, सचिव 3 र कोषाध्यक्ष 1 समेत गरी 151 सदस्यीय केन्द्रीय समिति हुने उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले नेपाली कांग्रेस पुनः जीवन दिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। पार्टी निकट नेपाल प्रेस युनियन काठमाडौँ शाखाको 9औं अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेपाली कांग्रेस अहिले छिया भइरहेको भन्दै यसलाई पुनः जीवन दिनुपर्ने खाँचो औल्याउनु भयो। नेता कोइरालाले कांग्रेसलाई बचाउनका लागि शुभेच्छुक संस्थाहरूले पार्टी नेतृत्वलाई खबरदारी गर्नुपर्ने बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले आफ्नो पार्टी नभएको भए नागरिकताको समस्या नेपालमा कहिले पनि समाधान नहुने दाबी गर्नुभएको छ। पार्टीको विधान अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष यादवले जनता समाजवादी पार्टी नभएको भए नागरिकताको समस्या कहिले पनि हल नहुने दाबी गर्नुभएको हो। त्यस्तै आफ्नो पार्टी नभएको भए देशमा संघीयता पनि नहुने उहाँको दाबी छ। उहाँले वर्तमान सरकारले आफ्नो समयसम्म काम गर्न पाउनुपर्ने पक्षमा आफूहरू रहेको बताउनुभयो। उहाँले वर्तमान सत्तारूढ गठबन्धन कायम राख्नुपर्ने पनि बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले संसदमा आफ्नो पार्टीले उठाएका मुद्दाको सम्बोधन नभए टुलुटुलु हेरेर बस्न नसक्ने बताउनुभयो। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका प्रमुख सचेतक समेत रहनुभएका परियारले यस्तो बताउनु भएको हो। उहाँले बजेट कर्मकाण्डी आएको बताउनुभयो। उहाँले बजेटका सैद्धान्तिक छलफलदेखि नीति तथा कार्यक्रम र बजेट नै नयाँ निर्माण गर्नुपर्ने आवश्यकता ल्याउनुभयो। उहाँले बजेटकै कारण अहिलेको सरकार ढल्छ भन्न नसकिने बताउनुभयो। उहाँले संसदमा पहिलो र दोस्रो ठुलो दल कांग्रेस र एमाले मिलेर सरकार बनाउने कुरामा आफूलाई विश्वास नलागेको पनि बताउनुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले बजेटमा भेदभाव गरिएको भन्दै पास हुन नसक्ने बताउनुभयो। संसद बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले सिद्धान्ततः बजेट संशोधन गर्न नमिल्ने बताउनु भएको हो। उहाँले बजेटमाथिको अहिलेको छलफल जनता झुक्क्याउने काम मात्र भएको बताउनुभयो। उहाँले अहिलेका राजनीतिक दलहरूले संसदीय पद्धतिका कुरा गर्नु जनतालाई उल्लु बनाउनु सरह रहेको बताउनुभयो। उहाँले जनतालाई झुक्क्याएर सत्तामा रहनुको नाटक मञ्चन राजनीतिक दलहरूले गरिरहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष तथा सांसद राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्री र सांसदहरूको निर्वाचन क्षेत्र बराबर भए पनि सो अनुसारको बजेट विनियोजन हुन नसकेको बताउनुभयो। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पाण्डेले यस्तो बताउनुभयो। उहाँले सरकारले बजेट बनाउँदा 165 निर्वाचन क्षेत्रका सांसदहरूलाई समानुपातिक रूपमा बजेट विनियोजन गर्नुपर्ने बताउनुभयो। उहाँले आफूहरू सत्ता पक्षको भए पनि सरकारले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र मन्त्रीहरूको निर्वाचन क्षेत्र केन्द्रित बजेट ल्याएकाले बजेट कुनै पनि हालतमा पास गर्न नसकिने बताउनुभयो। उहाँले संसदबाट बजेट पास हुन
138 सांसद आवश्यक रहेको भन्दै यथास्थितिमा बजेट पास गरे 138 सांसद नपुग्ने बताउनुभयो। मन्त्रीले सांसदहरूलाई आफ्नो क्षेत्रका समस्या नसोधी बजेट विनियोजन गरेको भन्दै बजेट निर्माणमा सरकारले सांसदहरूको भूमिका हुनुपर्ने बताउनुभयो। उहाँले बजेट आफ्नो क्षेत्रमा लैजानका लागि मन्त्री नै हुनुपर्ने अवस्था वर्तमान सरकारले देखाएको आरोप पनि लगाउनुभयो। नेकपा एमालेका सांसद रघुजी पन्तले एमाले सरकार बनाउन नहतारिने तर मौका आए नछोड्ने बताउनु भएको छ। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले अहिलेको काम कारबाहीसँग जनता सन्तुष्ट नभएकाले नेकपा एमाले र नेपाली कांग्रेसको प्रभावकारी सरकार बनोस् भन्ने जनताको चाहना रहेकाले अहिले बजारमा विभिन्न टीका टिप्पणी भइरहेको पनि बताउनु भयो। उहाँले नीति कार्यक्रम र बजेट फेल भए सरकार फेल हुने अहिलेसम्मको मान्यता रहेको बताउनु भयो। उहाँले अहिलेको सरकार एमालेले ढाल्नु नपर्ने बरु आफै असन्तुष्टि पोख्दै सरकार ढल्ने पनि बताउनु भएको छ। जनता समाजवादी पार्टी नेपालकी सांसद रञ्जु कुमारी झाले राष्ट्रिय सभा अध्यक्षको जिम्मेवारी उपराष्ट्रपतिलाई दिनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद झाले उपराष्ट्रपतिको पदीय जिम्मेवारी बढाएर राष्ट्रिय सभाको अध्यक्षलाई सो जिम्मेवारी दिनुपर्ने बताउनु भयो। त्यसका लागि संविधान संशोधन गर्नु उहाँले माग गर्नुभयो। उहाँले संवैधानिक पद तथा राज्यका उच्च पदस्थ व्यक्तिहरूले लिने गरेको सेवा सुविधा पनि कटौती गर्नुपर्ने बताउनु भयो। दर्शक महानुभाव, सांसदहरूले पछिल्लो समय उपराष्ट्रपतिको विषयमा धेरै प्रश्नहरू उठाएका छन्। उपराष्ट्रपति छुट्टै व्यक्ति हुनु हुँदैन, सभामुखलाई नै राष्ट्रिय सभाको अध्यक्षलाई नै खास गरी उपराष्ट्रपति बनाउने र सेवा सुविधा केही थप गर्ने अथवा केही कामहरू चाहिँ बढाएर काम गर्यो भने हुन्छ। उपराष्ट्रपतिको काम भने मन्दिर जाने, दर्शन गर्ने लगायतका काम मात्रै भएको भन्दै सांसदहरूले आरोप पनि लगाएका छन्। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमालेका सांसद रघुजी पन्तले राष्ट्रपति र उपराष्ट्रपतिका सल्लाहकारलाई जाने बजेट जनताले तिरेको करको दुरुपयोग भएको बताउनु भएको छ। संसदको बैठकमा बोल्दै सांसद पन्तले राष्ट्रपति र उपराष्ट्रपतिलाई सल्लाहकार आवश्यक नै नरहेको पनि उल्लेख गर्नुभयो। राष्ट्रपतिको सल्लाहकार भनेकै प्रधानमन्त्री, मन्त्री परिषद भएकाले छुट्टै सल्लाहकार आवश्यक नरहेको उहाँले जिकिर गर्नुभयो। उहाँले उपराष्ट्रपतिले विदेश मामिलामा सल्लाह दिनका लागि सल्लाहकार राखेको प्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले उपराष्ट्रपति पदे न राष्ट्रिय सभाको अध्यक्ष हुनुपर्ने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतम यङ वर्ल्ड पोलिटिसियन अफ द इयर अवार्डको सर्ट लिस्टमा पर्नु भएको छ। वान यङ वर्ल्डले 15 जनाको नाम सर्ट लिस्ट गरेको हो, जसमा नेपालबाट गौतम पर्नुभयो। 18 देखि 35 वर्षका नेताहरूलाई सर्ट लिस्ट गर्ने वान वर्ल्डले सविता गौतमलाई 27 वर्षमा सांसद भएकी नेपालको इतिहासकै सबैभन्दा कान्छी सांसद भएको उल्लेख गरेको छ। साथै भ्रष्टाचार विरुद्धको गौतमको अभियान र लोकप्रियताकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी देशको चौथो ठूलो पार्टी भएको पनि वान वर्ल्डको दाबी रहेको छ। राजनीतिमा उनीहरूको प्रभावका आधारमा सर्ट लिस्ट गरिएको हो। यी 15 जना मध्ये 5 जनालाई यङ वर्ल्ड पोलिटिसियन अफ द इयर अवार्ड प्रदान गरिनेछ। उनीसँगै विश्वभरका अन्य 14 हाई प्रोफाइल युवा मन्त्री, सांसद, मेयरमा मनोनित रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले उपराष्ट्रपतिको पद आवश्यक नभएको बताउनु भयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद झाले देशमा उपराष्ट्रपतिको पद आवश्यक नभएको बताउनु भएको हो। उहाँले अहिलेसम्म उपराष्ट्रपतिको पदले सम्झन लायक कुनै पनि काम गर्न नसकेको भन्दै यसको औचित्यमाथि नै प्रश्न उठाउनु भयो। उहाँले उपराष्ट्रपतिले गर्ने काम राष्ट्रिय सभा अध्यक्षले नै गर्न सक्ने बताउनु भयो। कर र खर्च कटौतीका लागि अनावश्यक पद राखिरहन नहुने उहाँको भनाइरहेको छ। प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री देवेन्द्र पौडेलले देशको आर्थिक अवस्थालाई सुदृढ बनाउन सत्ता पक्ष र प्रतिपक्ष एक हुनुपर्ने बताउनु भयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पौडेलले आर्थिक अवस्था सुधारको विषयलाई सबैको साझा विषय बनाएर अगाडि बढाउन जरुरी रहेको बताउनु भयो। माओवादी केन्द्रका सचिव समेत रहनुभएका पौडेलले आर्थिक प्रणालीलाई लयमा ल्याउनका निमित्त सत्ता पक्ष र प्रतिपक्ष बाँडिने अवस्था देशमा नरहेको बताउनु भएको छ। उहाँले देशको आर्थिक अवस्था सुधार गर्नका निमित्त सामूहिक रूपमा अगाडि बढ्ने एउटा साझा संकल्पको आवश्यकता देशमा रहेको बताउनु भयो। बजेटमा भएका असन्तोषलाई सम्बन्धित मन्त्रालयले सुन्न जरुरी रहेको उहाँले बताउनु भयो। अन्ततः विवादित गीत नेपाली हाम्रो जातबाट गायक राजु परियारको स्वर हटाइएको छ। संगीतकार डीआर सुजनले गीतबाट परियारको स्वर सहित विवादित दृश्य हटाउँदै गीतको नयाँ संस्करण पुनः अपलोड गरेका छन्। बाहुन क्षेत्री मुर्दाबाद भनिने नारा लगाइएको दृश्यलाई हटाएर जातिवाद मुर्दाबाद राखिएको छ। दर्शकले यो गीतमा अब राजुको ठाउँमा अर्जुन कुमारको आवाज सुन्न पाउनेछन्। जातिवादी नारा लगाइएका दृश्य राखेपछि सामाजिक सञ्जालमा गीतलाई लिएर विरोध भइरहेको थियो। गीतसँगै गायक परियारले पनि आलोचना खेपिरहेका थिए। असार 4 गते फेसबुकमा स्ट्याटस लेख्दै गायक परियारले आफूलाई झुक्क्याएर गीत गाउन लगाइएको भन्दै आफ्नो स्वरलाई तत्काल सेन्सर गरिदिन आग्रह गरेका थिए। म सभ्य र सुन्दर समाजको निर्माण, सबै जात जाति भाषा धर्मको सुन्दर संयोजन, समाज कता जाँदैछ हैन कता लैजाँदैछौँ भन्ने कुराको सबैमा हेक्का होस्। पुनः मलाई यस किसिमले विवादित बनाउने मनसाय नराखिदिनु होला उनले भनेका छन्। यो विवादित गीतमा अहिले सुजन र अर्जुन सहित हेमन्त कान्छा रसाइली र धर्म गद्धर्वले स्वर दिएका छन्। तेस्रो पटक यो गीत युट्युबमा अपलोड भएको हो। लगातारको विवाद र पटक पटक अपलोड गर्दा गीतको भ्युज भने प्रभावित बनेको छ।
गुल्मीमा खहरे खोलाले बगाउँदा एकजनाको मृत्यु भएको छ भने अर्का एकजना बेपत्ता भएका छन्। जिल्लाको मालिका गाउँपालिका 2 दर्लिङमा खहरेले स्थानीय 41 वर्षीय लीलबहादुर घरती र उनकी 8 वर्षकी छोरी बिन्दुलाई शनिबार राति भगाएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले जानकारी दिनुभयो। लीलबहादुरको शव 80 मिटर तल भेटिएको छ भने छोरी बेपत्ता रहेको प्रहरीले बताएको छ। बेपत्ताको खोजीका लागि जिल्ला प्रहरी कार्यालय, वामी प्रहरी चौकी र पौदी अमराई प्रहरी चौकीबाट प्रहरी परिचालन गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र महिलाले प्रयोग गर्ने शौचालयमा अटोमेटिक टेल मेसिन एटिएमबाट स्यानिटरी प्याड लिन सकिने व्यवस्था सुरु गरिएको छ। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले सार्वजनिक गरेको पछिल्लो 3 महिनाको कार्य विवरणमा यस्तो उल्लेख गरिएको छ। उहाँका अनुसार महिला शौचालयमा स्यानिटरी प्याडका लागि एटिएम मेसिन सहित स्यानिटरी प्याडको व्यवस्था गरिएको जनाइएको छ। शौचालयमा नेपाली धुन बज्ने व्यवस्था समेत गरिएको उहाँले जानकारी दिनुभयो। एपीएस कोरियन भाषा परीक्षा पास भएर पनि कोरिया जान नपाएको भन्दै कोरियाबाट फर्किएकाहरूले गोवाको स्थित वैदेशिक रोजगार विभागको एपीएस कोरिया शाखा घेराउ गरेका छन्। आइतबार बिहान गोवाको पुगेका कोरिया रिटर्नीहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनमा अप्रिय घटना पनि हुन सक्ने भन्दै सुरक्षाकर्मी तैनात बढाइएको थियो। वैधानिक रूपमा कोरियाबाट फर्किएकाहरूले लामो समयसम्म महामारीका कारण कम्प्युटर प्रणालीमा दिनुपर्ने सीभीटी परीक्षा दिन पाएका थिएनन्। त्यसपछि भएका सीभीटी परीक्षामा पनि पूर्णाङ्क ल्याउने मात्रै पास भएका थिए। नियमित परीक्षामा भाग लिएर नाम निकालेपछि पनि पछि आफूहरूको लेबर इन्ट्रिगेट जारी नभएको भन्दै कोरिया रिटर्नीहरूले एपीएस कोरिया शाखा कार्यालय घेराउ गरेका हुन्। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। आइतबार नेप्से परिसूचक 62.21 अङ्कले बढेर 2117.7 दिन बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सेटिभ इन्डेक्स 9.64 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 4.10 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 2.89 अङ्कले बढेको छ। नेप्से 62 अङ्कले बढीसँगै नेप्से परिसूचक 2100 बिन्दुमाथि पुगेको छ। आइतबार कारोबारमा आएका 275 कम्पनीको 1,47,51,000 किता सेयर 6 अर्ब 49 करोड 4,12,000 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। सो कारोबार पछिल्लो 6 महिनाको सबैभन्दा धेरै हो। गत पुस 26 गते नेप्सेमा 7 अर्ब 40 करोडको कारोबार भएको थियो। गत बिहिबार 3 अर्ब 44 करोड 48,62,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। बिहिबारको तुलनामा आइतबार दोब्बरले कारोबार रकममा वृद्धि भएको छ। आइतबारको कारोबारमा नेप्सेका 13 उपसमूहको परिसूचक हरियाली देखियो, जसमा सबैभन्दा बढी जीवन बीमा उपसमूहको परिसूचक 7.79% ले बढेको छ। निर्जीवन बीमा उपसमूहको परिसूचक 6% भन्दा बढी बढेको देखिएको छ भने वित्त अन्य र व्यापार उपसमूहको परिसूचक 5% भन्दा बढीले बढेको छ। नेप्से परिसूचक 62.21 अङ्कले बढीसँगै 7 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो, जसमा लाइफ इन्स्योरेन्स कर्पोरेसन, हिमालय लाइफ इन्स्योरेन्स, एनएमबी 50, त्यस्तै गरी सामलिङ पावर कम्पनी, बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्था, सिटी होटल एवं शिवम सिमेन्ट को शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यस्तै हिमालयन ऊर्जा, नेपाल इन्स्योरेन्स, प्रभु लाइफ इन्स्योरेन्स, शिखर इन्स्योरेन्स र प्रभु इन्स्योरेन्सको शेयर मूल्य 9% भन्दा बढी बढ्यो। तर यता शुभम पावरको शेयर मूल्य 6.81% ले घट्यो। आइतबार कारोबारमा शिवम सिमेन्टको कम्पनीको 49 करोड 90 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको जनाइएको छ। नेपाल सरकारले 3 अर्ब 91 करोड आन्तरिक ऋण उठाउने भएको छ। सोमबार 91 दिन अवधिको ट्रेजरी बिल बोलकबल मार्फत उक्त आन्तरिक ऋण परिचालन हुने नेपाल राष्ट्र बैंकले जनाएको छ। यस्तै सोमबार नै सरकारले 20 अर्ब 50 करोड 25 लाख रुपैयाँको अवधिको ट्रेजरी बिल नवीकरणका लागि बोलकबल हुने राष्ट्र बैंकले जनाएको छ। 28 दिन अवधिको 4 अर्ब 91 दिन अवधिको 6 अर्ब 50 करोड 25 लाख, 182 दिन अवधिको 5 अर्ब र 364 दिन अवधिको 5 अर्बको ट्रेजरी बिल नवीकरणका लागि बोलकबल हुने नेपाल राष्ट्र बैंकले जनाएको छ। अपर स्याङ्गी हाइड्रोपावर लिमिटेडको प्राथमिक शेयर आइपिओ निष्कासन खुल्ला गरेको छ। असार 10 आइतबारदेखि कम्पनीले सर्वसाधारणका लागि साधारण शेयर बिक्री खुल्ला गरेको हो। वैदेशिक रोजगार र आयोजना प्रभावितका लागि साधारण शेयर जारी गरिसकेपछि कम्पनीले सर्वसाधारणमा शेयर जारी गर्न लागेको हो। कम्पनीले प्रतिकिता 100 रुपैयाँ अङ्कित मूल्यमा सर्वसाधारणलाई 5 करोड 39 लाख 50 हजार रुपैयाँ बराबरको 5,39,500 किता शेयरमा निष्कासन खुल्ला गरेको छ। कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 1 लाख किताका लागि आवेदन दिन सकिनेछ। कम्पनीको आइपिओमा सर्वसाधारणले 13 असारसम्म आवेदन दिन सक्नेछन्। उक्त अवधिमा माग अनुसारको आवेदन नपरेमा आवेदन दिन म्याद 24 असारसम्म थप हुने जनाइएको छ। रुसको निजी सैन्य समूह वाग्नर नाटकीय रूपमा पछाडि हटेको छ। विद्रोहको धम्की दिएको 24 घण्टामै वाग्नर समूह पछाडि हट्न सुरु गरेको हो। यससँगै रुसमा नाटकीय र तनावपूर्ण दिन अन्त्य भएको बीबीसीले जनाएको छ। वाग्नर भाडाका सैनिकहरूको समूह हो। यो समूहका लडाकुहरू पैसाका लागि लड्छन्। रुसले वाग्नरलाई युक्रेन विरुद्ध लड्न खटाएको छ। युक्रेन विरुद्धको लडाईँमा रुसी सेनाले आफूहरूलाई पर्याप्त हतियार नदिएको वाग्नर समूहको गुनासो छ। साथै मिसाइल आक्रमण पनि आफ्नै भूमिमा गराएको भन्दै वाग्नर समूह असन्तुष्ट बनेको छ। यिनै असन्तुष्टका बीच वाग्नर समूह युक्रेनबाट
फर्किएर रुसकै रोस्तोभ सहर कब्जा गरेर बसेको थियो। आफ्नो कुराको सुनवाई नभई राजधानी मस्को प्रवेश गर्ने भनेर धम्की दिएपछि रुसमा हलचल मचिएको थियो। वाग्नर समूहले क्षेत्रीय सैन्य कमान्ड र मस्को जाने बाटोमा पर्ने वोरोनेज सहरमा रहेको सैन्य इलाका कब्जा गरिसकेको थियो। राजधानी मस्कोतर्फ मार्च समेत सुरु गरिसकेपछि मस्कोमा उच्च सतर्कता अपनाइएको थियो भने ठूला सार्वजनिक समारोहहरू सबै स्थगित गरिएको थियो। वाग्नर समूहका प्रमुख येवगेनी प्रिगोजिनले रक्तपात रोक्नका लागि आफ्ना लडाकुलाई युक्रेन नै फर्कन भनिएको जानकारी दिएको बीबीसीले जनाएको छ। रुसको सरकारी मिडिया रिपोर्टका अनुसार प्रिगोजिन अब बेलारुस जानेछन्। साथै उनी र वाग्नर समूहका लडाकु विरुद्ध लगाइएका आरोपहरू पनि सरकारले फिर्ता लिने जनाइएको छ। वाग्नर समूहको विद्रोहको धम्की सार्वजनिक भएपछि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि रुसलाई धोका दिने हरेक व्यक्तिले दण्ड सजाय भोग्नुपर्ने चेतावनी दिएका थिए। बंगबन्धु साफ च्याम्पियनशिप 2023 मा बंगलादेशले मालदिभ्सलाई आइतबार 3-1 ले पराजित गरेको छ। बेंगलोर स्थित कान्तिरवा स्टेडियममा भएको खेलमा बंगलादेशले 1 गोलले पछाडि परेको अवस्थामा उत्कृष्ट पुनरागमन गर्दै 3 गोल गरेको हो। पहिलो हाफमा दुवै टोलीले समान 1 गोल गर्दा पहिलो हाफ बराबरीमा सकिएको थियो। खेलको 17औं मिनेटमा हाम्जा मोहम्मदले अली फैसरको पासमा गोल गर्दै मालदिभ्सलाई सुरुवाती अग्रता दिलाएका थिए, तर त्यसलाई कायम राख्न सकेन। 42औं मिनेटमा रागिब हुसैनले सोहेन राणाको पासमा बंगलादेशका लागि बराबरी फर्काए। 67औं मिनेटमा तारिक रहमान काजीले गोल गर्दै बंगलादेशलाई 2-1 को अग्रता दिलाए। त्यसपछि 90औं मिनेटमा वैकल्पिक खेलाडी शेख मोर्सालिमले गोल गर्दै बंगलादेशको जित पक्का गरे। यस जितपछि समूह बीमा बंगलादेशले 2 खेलबाट 3 अङ्क जोडेको छ र सेमिफाइनल पुग्ने सम्भावना कायमै राखेको छ। साफ च्याम्पियनशिपमा बंगलादेशले मालदिभ्सलाई 20 वर्षपछि पराजित गरेको हो। यसअघि सन् 2003 मा बंगलादेशमा भएको साफमा बंगलादेशले मालदिभ्सलाई 1-0 ले पराजित गरेको थियो। बंगलादेशले घरेलु मैदानमा भएको 23 संस्करणको साफ च्याम्पियनशिपको उपाधि नै जितेको थियो। बंगलादेशले जितेको त्यो नै एकमात्र साफ उपाधि रहेको जनाइएको छ। कञ्चनरूप राइनोज र बजाज खड्ग वरियर्स सप्तरी प्रिमियर लिगको फाइनल प्रवेश गरेका छन्। सप्तरीको राजविराजमा उपाधिका लागि यी दुई टोलीले सोमबार प्रतिस्पर्धा गर्नेछन्। लिग चरणको सम्पूर्ण खेलहरू समाप्त हुँदा बजाज खड्ग वारियर्स 5 खेलमा 4 जितपछि अङ्क 8 सहित शीर्ष स्थानमा छ। कञ्चनरूप राइनोज, छिन्नमस्ता लायन्स र रूपनी राइडर्सको समान 6 अङ्क रहे पनि नेट रन रेटमा अघि रहँदै कञ्चनरूप फाइनल प्रवेश गरेको हो। पब्लिक बिन्देश्वरी क्रिकेट मैदानमा सम्पन्न जित्नै पर्ने खेलमा कञ्चनरूप राइनोजले शीर्षमा रहेको बजाज खड्ग वारियर्सलाई 3 विकेटले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। सप्तरी क्रिकेट संघद्वारा आयोजित प्रतियोगिताको विजेताले 3 लाख रुपैयाँ, उपविजेताले 1,50,000 रुपैयाँ प्राप्त गर्नेछ। त्यस्तै प्रतियोगिताको प्लेयर अफ द सिरिजले 25,000, उत्कृष्ट ब्याटर र बलरले 15,000 तथा उदयमान खेलाडीले क्रिकेट किट प्राप्त गर्ने संघका अध्यक्ष आयुष श्रेष्ठले जानकारी दिएका छन्। काभा पुरुष भलिबल नेसन्स लिगको अन्तिम खेलमा उज्बेकिस्तानसँग 3-0 को सोझो सेटमा पराजित हुँदै नेपाल प्रतियोगितामा जितविहीन बनेको छ। आइतबार भएको खेलमा उज्बेकिस्तानसँग 25-21, 25-22 र 25-23 को सेटमा पछाडि पर्दै नेपाल प्रतियोगितामा जितविहीन बनेको हो। पहिलो खेलमा नेपाल 18 जुनमा मंगोलियासँग 3-1 ले पराजित भयो। दोस्रो खेल 19 जुनमा किर्गिस्तानसँग पनि 3-1 के सेटले पछाडि पर्यो। 20 जुनमा इरानसँग 3-0 को सोझो सेट, 22 जुनमा चौथो खेलमा तुर्कमेनिस्तानसँग 3-1, पाँचौं खेल 23 जुनमा किर्गिस्तान 2 सँग 3-2 को सेटले पछि परेको हो। किर्गिस्तानमा आयोजना भएको यस प्रतियोगितामा सबै खेल हार्दै एक खेल पनि नजित्ने नेपाल एकमात्र टोली बनेको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँलाई मानिसको शरीरलाई आइरन किन चाहिन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमा पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्न नबिर्सिनुहोला। प्रोटिन, भिटामिन, खनिज पदार्थ, कार्बोहाइड्रेट, फाइबर, गुड फ्याट, कोलेस्ट्रोल र आइरन मानव शरीरका लागि चाहिने अत्यावश्यक पोषक तत्व हुन्। अन्य सबै पोषक तत्वबारे चर्चा भइरहे पनि आइरन बारे भने कमी भएको देखिन्छ। सामान्य भाषामा आइरन भनेको फलामजन्य तत्व हो। यसलाई सूक्ष्म प्रोटिन पदार्थ पनि भनिन्छ, जुन मानव शरीरका लागि अत्यावश्यक प्रोटिन पदार्थको रूपमा लिइन्छ। यो एकदम थोरै मिलिग्राममा मात्र चाहिने तत्व हो। यसले शरीरमा भएको रगतलाई रातोपन दिने प्रमुख तत्व पनि हो। यसले शरीरमा पर्याप्त मात्रामा रातो रक्त कोशिकाहरू निर्माण गर्न मद्दत गर्छ। यसले रगतमा भएको हेमोग्लोबिनको नामक प्रोटिनको स्तर बढाउने काम गर्छ, जसको काम फोक्सोबाट अक्सिजन लिएर रगतको माध्यमबाट मानव शरीरका विभिन्न अङ्गहरूमा अक्सिजन पुर्याउने काम हो, जुन मानव शरीर सञ्चालनका लागि अति महत्त्वपूर्ण प्रक्रिया हो। जति रगतको रङ रातो हुन्छ नि त्यति शरीरमा अक्सिजनको मात्रा बढ्छ। यसले शारीरिक विकासमा पनि मद्दत पुर्याउँछ। त्यसैले आइरनको कमी भए के हुन्छ? शरीरमा आइरनको कमी भएमा शरीरमा रातो रक्त कोशिकाहरूको कमी हुने, रक्त कोशिकाहरू नष्ट हुँदै जाने वा शरीरद्वारा रातो रक्त कोशिका निर्माण प्रक्रियामा कमी हुने समस्या उत्पन्न हुन्छ। यसबाहेक आइरनको कमीले शरीरमा अल्छीपना हुने, कुनै कुरामा ध्यान केन्द्रित नहुने, सुतिरहँ जस्तो लाग्ने, शरीर कमजोर हुने, शरीर सुस्त हुँदै जाने, थोरै काम गर्ने बित्तिकै शरीर गलिहाल्ने, साथै शरीरमा पोषण पदार्थको कमी हुने सम्भावना हुन्छ। यस्तै यसको अत्याधिक कमी भएमा रक्त अल्पत्ता अर्थात् एनिमिया
एनिमिया रोग लाग्ने जोखिम हुन्छ। एनिमिया शरीरमा रगतको कमीका कारण हुने गर्दछ। आइरन कम हुँदा कस्ता लक्षण देखा पर्छन्? एनिमिया भएमा हातखुट्टा सेतो भएर जाने, आँखाभित्र सेतो देखिने, मुख सेतो र पहेँलो हुने, हातखुट्टाको नङ सेतो हुने, उठ्न मन नलाग्ने, रिङ्गाटा लाग्ने, वाक लाग्ने, अपच हुने, खुट्टा सुनिने जस्ता समस्या आइरनको कमीले हुन्छ। यस्तो अवस्थामा चिकित्सकलाई देखाइहाल्नुपर्छ। एनिमियाको जोखिम कस्तालाई हुन्छ त? पुरुषलाई भन्दा महिलालाई एनिमिया समस्या हुन्छ। महिलामा महिनावारीका कारण महिनैपछि रगतको नाश भइरहेको हुन्छ, जसले रगत बन्ने प्रक्रिया छिटो हुन्छ। शरीरमा पुनः रगत निर्माणका लागि गर्भवती महिला र दूध खुवाउने आमालाई आइरनको अति जरुरी हुन्छ, किनकि दूधबाट बच्चालाई आइरन पूर्ति भएको हुन्छ, जसले आमालाई आइरनको कमी हुने सम्भावना बढी हुन्छ। यदि गर्भावस्थामा रक्तअलपत्ता भएर आइरनको कमी भएमा बच्चाको वृद्धिमा समस्या हुने, गर्भ तुहिने, गर्भावस्थामा आमाको मृत्यु हुने र आमाको मृत्यु समेत हुने पनि हुन सक्छ। त्यसो भए आइरन केमा पाइन्छ? फर्सी, कर्कलो, मेथीको साग, तोरी, पालुङ्गोको सागमा बढी मात्रामा आइरन पाइन्छ। चुकन्दर, अनार, गाजर, आलु बखडा, त्यस्तै सुन्तला, कागती, अमला, केरा, अम्बा, स्याउमा पनि आइरन बढी पाइन्छ। यी बाहेक ड्राई फुड, किसमिस, बदाम, काजु, पेस्तामा पनि आइरन धेरै मात्रामा पाइन्छ। त्यसमध्ये सबैभन्दा धेरै चुकन्दर, अनार, कर्कलो, अमलालाई मुख्य स्रोतको रूपमा लिइन्छ। चुकन्दरको पातमा आइरन हुन्छ। यी खानेकुरा खाँदा शरीरमा हेमोग्लोबिनको मात्रा बढ्छ, शरीरमा रातो रक्तकोशिका निर्माणमा पनि ह्रास हुन दिँदैन। फलामको भाँडामा पनि पाइन्छ आइरन। फलामको भाँडामा पकाएर खाएको खानेकुरामा पनि आइरन पाइन्छ। त्यसमा पकाएर खाँदा खानेकुरामा केही फलामको तत्त्व मिसिएको हुन्छ। उहिले शरीरमा आइरनको पूर्ति यसै फलामको भाँडाबाट हुने गर्थ्यो। त्यसैले फलामको भाँडामा तरकारी पकाएर खानु उत्तम मानिन्छ। तर आजभोलि भाँडाकुँडा थरीथरीका आएपछि फलामको भाँडाको प्रयोग कम भएको छ। त्यसैले आइरनको लागि तरकारी, फलफुल, ड्राई फुड लगायतका कुराहरू सेवन गर्नुपर्छ। त्यसो भए कति मात्रामा खाने? दैनिक यति नै आइरन खानुपर्छ भनेर तोकिएको छैन। यो मानिसको शारीरिक बनावट, दैनिक खानपान र शारीरिक प्रतिरक्षा प्रणालीको अवस्थामा भर पर्छ। आइरनको आवश्यकता छुट्टै हुने गर्छ। आइरनमा कमी हुन नदिन के गर्ने? यसका लागि दैनिक खानपानमा पर्याप्त मात्रामा आइरनयुक्त सागपात, दाल, फलफुल र ड्राई फुडको सेवन गर्नुपर्छ। त्यस्तै गर्भवती महिलाको हकमा चिकित्सकको सल्लाह अनुसार आइरन चक्कीको सेवन गर्नुपर्छ। सामान्यतया गर्भवती महिलालाई जाँच गराएकै दिनदेखि दैनिक आइरनको चक्की सेवन गराउने गरिन्छ। यस्तै आवश्यकता अनुसार हप्तामा एकचोटि खान सकिन्छ। कहिलेबाट खान सकिन्छ? गर्भावस्था अवस्थामा दूध खुवाउने महिला, रक्तअल्पत्ता बढी भएमा आइरन चक्की सेवन गर्नुपर्छ। त्यस्तै पछिल्लो समय महिलालाई आइरनका कारण एनिमियाको समस्या देखिन थालेपछि सरकारले किशोरीहरूको हकमा 10 वर्षको उमेरदेखि नै आइरन चक्की खुवाउँदै आएको छ। यसको कमीले भविष्यमा हुने गर्भ सम्बन्धी न्यूनीकरण गर्न मद्दत गर्छ। त्यसो भए यसको उपचार? एनिमिया भएको लक्षण देखा परेमा बिरामीलाई चिकित्सकका जाँच गराइहाल्नुपर्छ। यदि सामान्य लक्षण भएमा खानपिनमा आइरनयुक्त खानेकुराहरू खान सकिन्छ, अन्यथा डाक्टरको सल्लाह अनुसार गर्न सकिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई समाचारपाटी हेल्थ टिप्स अन्तर्गत शरीरलाई आइरन किन चाहिन्छ अथवा यसको लक्षण के हो, आइरनको काम के हो लगायतका महत्त्वपूर्ण कुराहरू जानकारी गरायौँ। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स? त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। समाचारपाटी न्यूज बुलेटिनमा पालो भएको छ समाचारपाटी सामान्य ज्ञान। समाचारपाटी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न थियो, लोकसेवा आयोगको स्थापना कहिले भएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2008 असार 1 गते। समाचारपाटी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न रहेको छ, ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका पूर्ण खोप सुनिश्चित पालिका कहिले घोषणा भएको हो? ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका पूर्ण खोप सुनिश्चित पालिका कहिले घोषणा भएको हो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि समाचारपाटी हेर्दै गर्नुहोस्। नमस्कार।